दर्शक महानुभावहरू टिकटकको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। साथमा छु म सदस्य सुदाजी। आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँसँग आज हामी भलाकुसारी गर्ने क्रममा छौँ। आज हामीसँग हुनुहुन्छ बारबर्दिया नगरपालिका बर्दियाका नगर प्रमुख छविलाल थारू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद म्याम। हजुर, आरामै हुनुहुन्छ? आरामै एकदम। सबैभन्दा पहिला तपाईँलाई अब आगामी कार्यकालको लागि हार्दिक शुभकामना पनि छ र बधाई पनि दिन चाहन्छु। धन्यवाद धन्यवाद। यो नतिजा जुन आयो होइन, अब केही समय त भइसकेको छ, कस्तो फिल गर्नुभयो तपाईँले? कुनै पनि मैदानमा उत्रिँदाखेरि हार जित पक्कै हुन्छ होइन, त्यसलाई सहजै स्वीकार्छु भन्ने सोचेर नै एउटा मैदानमा उत्रिन्छ खेलाडी। तपाईँ जुन नतिजा आयो, नतिजा आउनुभन्दा अगाडि तपाईँको मनमा चाहिँ कस्तो खुल्दुल लागिरहेको अवस्था थियो? यो नतिजा आउनुभन्दा पहिलादेखि नै म एकदम निश्चिन्त थिएँ, एकदम ढुक्क थिएँ। किनभने सिधा मेरो सम्बन्ध चाहिँ जनतासँग भएको कारणले गर्दा र जनताहरूकै भावना अनुसार मेरो उम्मेदवारी रहेको र मेरो पार्टीले पनि त्यसलाई एक्सेप्ट गरेको कारणले म आउँछु भन्नेमा मलाई चाहिँ विजय गराउनुहुन्छ भन्ने कुरोमा त म पहिल्यैदेखि नै ढुक्क थिएँ। जनताको सपोर्ट सुरुवाती दिनबाट नै तपाईँसँग थियो? सुरुवाती दिनदेखि नै मेरो सपोर्टमा चाहिँ बढी मात्रामा चाहिँ भएको कारणले मलाई लागिराखेको थियो म निश्चित रूपमा म चुनाव चाहिँ जितिराखेको छु भन्नेमा कहिले पनि त्यस्तो फिलिङ भएन कि म हार्छु भन्ने त मलाई फिलिङै भएन। तर पनि अब जितिसक्नु भएको छ होइन, बारबर्दिया नगरपालिकाको त एउटा प्रमुख सम्हालिराख्नु भएको छ त्यो पद भनेपछि नतिजा अब भगवान कानमा नपरोस् उल्टिएको भएदेखि हुन्थ्यो के सोच्नुहुन्थ्यो तपाईँ? त्यसमा उल्टिएको भए पनि म जनतासँगै हुन्थेँ र जनताले, किनभने अब मसँग चाहिँ जित्ने अवस्था नभए तापनि आखिर त जनता मसँग त हुन्थे नि त। केही प्राविधिक कमी कमजोरीको कारणले हारजित चाहिँ हुन्छ होइन, तर हार्दैमा म छोडिहाल्ने भन्ने कुरो होइन। म जनतैसँगै रहन्थेँ। प्रतिपक्षको भूमिका चाहिँ म बसेर सरकारका गरेका गतिविधि, राम्रा गतिविधि जो हुन्थ्यो त्यसमा म सपोर्ट गर्थेँ र केही जनताको इच्छा विपरीत भएका कामहरूको म आलोचना गर्थेँ र जनतासँगै हुन्थेँ र फेरि म प्रयास गर्थेँ। हार खाएँ भनेर चाहिँ त्यो निराश हुने थिएन, निश्चित रूपमा निराश हुने थिएन। जस्तो तपाईँले भन्नुभयो म निश्चित थिएँ म जित्छु भन्ने, जनताको सपोर्ट पाएँ भनेर। जनताले तपाईँले सपोर्ट गर्नुको कारण चाहिँ के थियो नि? यसमा के हो भने मूल कुरो म पहिल्यैदेखि म समाजसेवामा लागिराखेको मान्छे चाहिँ हो। विशेष गरेर मेरो चाहिँ सुरुवाती चरण भनेकै मेरो समाजसेवाबाट सुरु भएको हो। यो थारू कल्याणकामी सभा जो हाम्रो यो बर्दिया जिल्लामा लगभग 51-52% थारूहरू र अब बाराबर्दियामा त 73% थारूहरूको बहुल क्षेत्र हो र म थारू कल्याणकामीको केन्द्रीय पार्षदमा रहेर म 2 अवधि चाहिँ काम गरिसकेको, हाल पनि म थारू कल्याणकामीको केन्द्रीय पार्षदकै भूमिकामा रहेको छु र समाजसेवा, समाज परिवर्तनको लागि समाजमा रहेका कुरीति, विसङ्गति र समाजका केही अधिकारमुखी कार्यक्रमहरूलाई म अगाडि लिएर चाहिँ जाँदै गर्दा समाजले मप्रति चाहिँ विश्वास चाहिँ गरेको अवस्था थियो र विशेष गरेर मैले समाजमा भएका विभेद को विरुद्धमा मैले जहिले पनि चाहिँ सङ्घर्ष गर्दै आएको हुनाले ती चाहिँ गरिबीका रेखामुनि रहेका विपन्न वर्गहरूको मप्रति बढी मात्रामा चाहिँ सपोर्ट रहेको अवस्था चाहिँ थियो र उहाँहरूको आशा पनि हो, आशा र भरोसा पनि हो कि पहिलेदेखि यहाँले यस्तो किसिमको राम्रो काम गर्दै आउनुपर्छ, कुनै पनि मतलब विभेदको प्रश्नै हुन्न त्यहाँनिर होइन। उहाँहरूसँग समान व्यवहार, उहाँहरूको घरमा गएर म बसिदिने, उहाँहरूको गुनासो सुनिदिने, उहाँहरूले दिएको जुन सामान्य खाने कुरो हुन्छ त्यो खाइदिने, उहाँहरूसँग चाहिँ घरमा चाहिँ बसिदिने, उहाँहरूको दुःख सुखमा साथ दिने र राम्रा कामहरूको लागि उहाँहरूलाई प्रेरणा जगाउने काम गरेको कारणले गर्दा उहाँहरूप्रति विश्वास थियो र उहाँकै आवाज अनुसार म चाहिँ अगाडि बढ्ने मलाई उहाँहरूले नै प्रेरणा दिनुभयो र म अगाडि बढेँ नेतृत्व लिनको लागि। तपाईँले गर्नुभएका जुन पहिले राम्रा कामहरू थिए त्यसलाई मूल्याङ्कन गरेर जनताले तपाईँले नै उठाउनुपर्छ भने तपाईँको उहाँहरूको आवाज अहिले एउटा साकार पनि भएको अवस्था छ। अब तपाईँले 5 वर्षमा गर्नुपर्ने योजनाहरू के छ, बारबर्दिया नगरपालिकालाई समृद्धतर्फ लैजाने तपाईँको योजनाहरू के छन् भन्ने बारेमा हामी एकैछिनमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ अब बारबर्दिया नगरपालिकाको प्रमुखमा छविलाल थारू हुनुहुन्छ भनेर प्रायः सबैलाई थाहा भएकै कुरा हो, तर पनि छविलाल थारू भनेको मान्छे चाहिँ, व्यक्ति चाहिँ को हो होइन, यसको ब्याकग्राउन्ड चाहिँ के छ भन्ने बारेमा पनि अलिकति जान्न इच्छुक हुनुहुन्छ होला पक्कै पनि, यसबारे थोरै जानकारी गराउनुहोस् न। मेरो ब्याकग्राउन्डको बारेमा कुरा गर्दा म एकदम सामान्य किसानको परिवारबाट हुर्केको व्यक्ति हो
मेरो आमा बुवा विशुद्ध चाहिँ किसान पेसामा आधारित हुनुहुन्छ। उहाँ चाहिँ एकदम पूर्ण रूपले निरीक्षर, कख पनि नजान्ने अवस्थाको। र मेरा चाहिँ घर परिवारमा हामी 3 भाइ हो। 3 भाइमा मेरा दाइहरू ठुल दाइ र माइला दाइ पढ्ने अवसर चाहिँ पाउनु भएन गरिबीको कारणले गर्दा। त म कान्छो भएको कारणले दाइहरू कमाउन थाल्नुभयो र मलाई चाहिँ पढ्ने अवसर दिनुभयो। म पढेँ। पढिसके पश्चात मैले चाहिँ केही समाजमा गर्नुपर्छ भन्ने भावना चाहिँ ममाथि जाग्यो र त्यही अनुसारको मैले चाहिँ समाज सेवामा समर्पित भएको अवस्था चाहिँ हो। र यसरी मलाई चिनाउँदै गर्दा आफूलाई हैन छविलाल थारू को हो भन्ने सन्दर्भमा मेरो गरेका कामबाट नै चाहिँ चिनिन्छ। मैले भनिसके अघि नै कि म सुरुमै यो रान्तिमा आउनुभन्दा पहिला म समाज सेवाबाट नै सुरुवात गरेको हो र त्यो समाज सेवाको कारणले गर्दा मलाई चाहिँ रान्तिमा पनि आउने अझै अवसर चाहिँ मिल्यो। हुन त म यो स्कुलमा पढाइको क्रममा पनि त्यति बेला पञ्चायत अवस्थामै 2044 सालमा नेपाल विद्यार्थी सङ्घको अंशु वर्माको इकाइ समितिको उपाध्यक्ष पनि भइसकेको हो। त्यसपछि म जब 2047 सालमा एसएलसी पास गरेँ, यही महेन्द्र बहुमुखी क्याम्पसमा आएँ र यहाँ आइसकेपछि नेपाल विद्यार्थी सङ्घको इकाइ समितिमा को सदस्य पनि भएँ र 2051 सालमा त्यही नेपाल विद्यार्थी सङ्घबाट स्वतन्त्र विद्यार्थी युनियन को सहसचिव पदमा चुनाव लडेँ र त्यो विजय पनि प्राप्त गरेँ र त्यसरी चाहिँ नेपाल विद्यार्थी सङ्घमै रहेर मैले काम गर्ने अवसर चाहिँ प्राप्त गरेँ। र जब मेरो बिएल सकिसके पश्चात म जिल्लामा फर्केँ। जिल्लामा फर्किसके पश्चात मेरो कार्यक्षमताको आधारमा मैले चाहिँ गरेको लगानीको आधारमा जिल्ला कार्य समिति तत्कालीन अवस्थामा मलाई चाहिँ के अरे नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समितिमा पनि मलाई अवसर चाहिँ दियो र मैले चाहिँ 1-2 वर्षसम्म नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समितिमा बसेर पनि काम गरेँ। त्यस पश्चात 2056 सालमा भएको संसदीय चुनावमा मेरो भूमिका हाम्रो त्यति बेला 3वटा क्षेत्र थियो। बर्दियाको क्षेत्र नम्बर 1बाट काशी पौडेल चुनाव लड्दै गर्दा उहाँको मुखपात्रको रूपमा उहाँलाई विशेष चाहिँ दोहोऱ्याउने व्यक्तिको रूपमा म अगाडि सरेँ र क्षेत्रभरि नै उहाँलाई लिएर म जाँदै गर्दाको अवस्थामा मेरो पहिचान राम्रो बन्यो र मलाई प्रत्येक चाहिँ गाउँमा चिन्न थाले। यो छविलाल भनेको यस्तो व्यक्ति हो, यो त राम्रो व्यक्ति हो, यसरी चाहिँ लागि परेको अवस्था हो भनेर मलाई त्यहाँदेखि राम्रो चिन्न थाले र उहाँ चाहिँ जित्नुभयो। जितिसकेपछि त्यति बेला पनि मलाई अवसर पनि प्राप्त भयो। म त्यति बेला सुगुम्बासी समस्या समाधान आयोगको जिल्ला सदस्य हुने मौका पनि प्राप्त गरेँ र त्यो सुगुम्बासी आयोगमा बस्दै गर्दाको अवस्थामा हाम्रा चाहिँ भूमिहीनहरूसँगको सम्बन्ध पनि मेरो त्यहाँदेखि चाहिँ जोडिन चाहिँ सुरु भएको हो। र त्यसबाट म जब सुगुम्बासी समस्या समाधान आयोगको जिल्ला कार्य समिति सदस्य भएँ, त्यसपछि मैले चाहिँ त्यो सुगुम्बासी बस्तीहरूमा म छिर्न थालेँ। वास्तविक उहाँको समस्या के हो त हैन, समस्या के हो, भूमिहीन कसरी हुन पुगे, त्यसबारेमा म केही अध्ययन गर्ने मौका पाएँ र उहाँहरूको समस्या हेर्दै जाँदाखेरिको अवस्थामा त्यति बेला जति सकियो उहाँहरूलाई चाहिँ पूर्जा दिने काम पनि भयो र केही चाहिँ समय र कानुनी प्रावधानको कारणले चाहिँ सबै चाहिँ दिन सकिएन। त्यो पनि अझै पनि बाँकी नै छ र अहिले पनि चाहिँ भूमि सम्बन्धी कामहरू भइराखेको अवस्था छ। त्यसपछि यहाँ गणतन्त्र स्थापना भइसकेपछि हाम्रो राज्य पुनर्संरचना भयो, हाम्रो संविधान बन्यो र यो 74 सालको पहिलो चाहिँ स्थानीय तहको निर्वाचन भयो। त्यति बेला मभन्दा सिनियर साथीहरू हुनुहुन्थ्यो र सिनियर साथीहरू त्यति बेला हाम्रो काङ्ग्रेस पार्टीबाट दाबी गर्दै गर्दाको अवस्थामा विशेष गरेर 2 जना साथीहरू अगाडि सर्नुभयो र उहाँहरूलाई मिलाउने मेरो भरपूर प्रयास रह्यो। जसरी भए पनि एकजना साथी आउनुपर्छ र पार्टी जित्नुपर्छ, पार्टीले लिएका नीति कार्यक्रम लागू गर्नुपर्छ र जनता समक्ष गरेका जुन बाचाहरू छन् ती पुरा गर्नुपर्छ भन्ने म एकदम दृढ सङ्कल्पका साथ उहाँहरूलाई मिलाउने प्रयत्न गरेँ। तर पनि कतिपय अवस्थामा मिलाउन सकिएन र अन्तिममा सर्वसम्मत चाहिँ हुन सकेन र पार्टीले निर्णय गर्यो र परशुराम थारू त्यति बेला मेयरको चुनाव लड्नुभयो र उहाँलाई जिताउनको लागि मेरो हरेक प्रयास मेरो रह्यो र त्यहाँबाट झन् मेरो राम्रो पहिचान बन्यो। यो पार्टीको लागि आवश्यक व्यक्ति हो र यसले चाहिँ ल्याउँदाखेरि यसले चाहिँ सबै पक्षलाई मिलाएर लान सक्छ भन्ने कुरो चाहिँ थाहा भयो र त्यही सँगसँगै त्यहाँदेखि म निरन्तर रूपमा मैले आफ्नो वकालत पेसालाई ठाँटी राखेर भए पनि म जनताको सेवामा समर्पित भएँ र आज मलाई यो ठाउँमा
आउने चाहिँ अवसर पनि प्राप्त भयो। सबैभन्दा पहिलो जग भनेको तपाईँले जुन समाजप्रति होइन समाज सेवा गर्ने तपाईँको धारणाले चाहिँ अगाडि बढ्दै सँगसँगै यतातिर राजनीतिक ब्याकग्राउन्ड भने अर्कोतर्फ समाज सेवामा म वकालत पेसा म वकिल भएको कारणले गर्दा म 2054 सालदेखि म वकालत पेसा सुरुवात गरेको हो र वकालत पेसा सुरुवात गर्दै गर्दाको अवस्थामा धेरै जनतासँग चाहिँ सम्पर्क हुने मौका पनि प्राप्त भयो। म चाहिँ वकालत पेसा गरेको थिएँ आफ्नो चाहिँ तर म 50% निशुल्क कामहरू पनि गरेको कारणले गर्दा उहाँहरूलाई सहज तरिकाले सेवा प्रवाह गरेको कारणले गर्दा उहाँहरू म प्रति धेरै विश्वास गर्नुभयो र म वकिलमा के अरे हाम्रो नेपाल बार एसोसिएसनतर्फ पनि हाम्रा साथीहरूलाई म कहिले पनि पद लोलुप्ताको भएन। म अरू साथीहरूलाई अग्र साथीहरूले म सार्ने काम गरेँ र मैले हाम्रो नेपाल डेमोक्रेटिक संस्था जुन छ वकिलहरूको त्यसमा रहेर म काम गर्न थालेँ। त्यसरी चाहिँ काम गर्दाखेरि मेरो पहिचान पनि नगयो। म डिएलएको उपाध्यक्ष भएर 12 वर्षसम्म काम गरेँ र अहिलेको हाम्रो 14औं अधिवेशनमा आएर होइन अब यसरी मात्रै हुँदैन, अरूले अगाडि सारेर मात्रै हुँदैन, काम गर्नको लागि नेतृत्वमा पुग्नै पर्छ भन्ने म ठहर गरेर मैले 14औं अधिवेशनमा म अहिले लुम्बिनी प्रदेशको नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशको सदस्यमा पनि निर्वाचित भएको अवस्था हो र अहिलेको यो 79को निर्वाचनमा पनि मलाई पार्टीले चाहिँ मेयरको लागि विश्वास गर्यो, टिकट दियो र जनताबाट पनि अनुमोदन भयो र मैले अहिले यो ठाउँमा आइपुगेको। पक्कै पनि जनताको लागि काम गर्ने, जनताको लागि सोच्ने गर्यो भने पक्कै पनि जनताले पनि मूल्याङ्कन गर्छन् भन्ने उदाहरण तपाईँ भन्नुभएको छ। अब बारबुर्दिया नगरपालिकालाई चाहिँ अगाडि बढाउने तपाईँको आफ्नै योजना पनि होला होइन, जुन प्रतिबद्धतामा घोषणापत्रमा पनि तपाईँले लेख्नु भएको छ होला, त्यसलाई टेकेर चाहिँ तपाईँ काम गर्दै हुनुहुन्छ। अब सबैभन्दा पहिला चाहिँ के सुधार गर्नु पर्ला, के आवश्यकता छ त बारबुर्दिया नगरपालिकामा चाहिँ यो काम चाहिँ अब हामी छिटै पर्छ भन्ने त्यस्तो के छ? यसमा मूल रूपले हाम्रो बारबुर्दिया को संरचनालाई हेर्नुपर्ने अवस्था आउँछ। हाम्रो बारबुर्दिया नगरपालिकामा मध्यमवर्गीय किसान, साना किसान, भूमिहीन, सुकुम्बासी, मुक्त कमैया, दलित बस्तीहरू रहेको अवस्था चाहिँ छ र 90-95% कृषि पेसा, पशुपालन पेसामा आधारित त्यहाँ जनजीविका रहेको कारणले गर्दा हामीले किसानकै मुद्दालाई नै बढी प्राथमिकतामा उठाएका, चुनावीमा पनि उठायौँ, आफ्नो घोषणापत्रमा पनि उठायौँ र हाल मैले चाहिँ लिएको नीति पनि चाहिँ त्यही हो, किसानका मुद्दालाई अगाडि लिएर चाहिँ जानुपर्छ भन्ने मान्यतामा म छु र त्यो गर्ने क्रममा सबैभन्दा पहिलो कुरो मैले के लिएको छु भने जसको भूमि छैन, अब त्यहाँ कस्तो किसान छन् भने कसैको चाहिँ अब मध्यमवर्गीय किसान जस्तो 1 बिघा 2 बिघा जग्गा छ, तिनले त आफ्नो परम्परागत तरिकाले खेती गरिरहेको अवस्था छ अहिलेसम्म। कसैको 10-12 कट्ठा छ, 1 बिघा जग्गा छ, तिनले चाहिँ खेती गरिरहेको छ। कसैको चाहिँ आफ्नो कुनै आयोगबाट या चाहिँ मुक्त कमैया समितिबाट प्राप्त गरेका जुन 2-4 कट्ठा जग्गा छ, तिनले चाहिँ आफ्नो 2-4 कट्ठा सँगसँगै अर्काको जग्गा बटैया जोतेर पनि जीवन निर्वाह गरेको अवस्था छ र कसैको बिल्कुलै भूमि पनि छैन है, त्यो ऐलानी जग्गा म बसिरहेको अवस्था छ, घर बनाएर बसिरहेको अवस्था छ, तर पनि ती व्यक्ति पनि कृषिमै आधारित छन्, अर्काको जग्गा जोतेर भए पनि आफ्नो जीवन निर्वाह गरेको अवस्था छ। त्यसकारण ती चाहिँ कृषकहरूलाई नै उठाउने मेरो लक्ष्य हो। अब त्यसमा सबैभन्दा पहिला जसको भूमि छैन त्यसको भूमिको व्यवस्थापन गर्ने, भूमि आयोगसँग समन्वय गरेर त्यसको चाँडोभन्दा चाँडो भूमिको व्यवस्थापन चाहिँ गर्ने र केही व्यक्तिहरूले चाहिँ वर्षौँदेखि चाहिँ त्यो जग्गा जोतभोग गरिरहेका छन्, त्यसमा घर बनाई बसिराखेका छन्, तर यो मेरो जग्गा हो भन्ने चाहिँ अनुभूति भएको छैन, स्वामित्व भएको छैन र उहाँहरू कति बेला सरकारले उठाइदिने हो भन्ने डर पनि रहिरहेको अवस्था छ। त्यस्ता अव्यवस्थित बसोबासीको लागि पनि हामीले चाहिँ त्यसलाई वैधानिक रूपले पूर्जा दिएरै व्यवस्थापन गर्न सक्यौँ भने उहाँहरूको एउटा चाहिँ मनमा चाहिँ त्यो त्रास रहँदैन कि अब मैले कहिले उठ्नुपर्छ भन्ने हुँदैन र तिनीहरू आफ्नो जग्गा हो, आफ्नो चाहिँ यसमा स्वामित्व छ र यसमा मैले लगानी गर्नुपर्छ भन्ने भावना चाहिँ हुन्छ। त्यसकारण मैले चाहिँ सबैभन्दा पहिला उठाउन खोजेको के हो भने यी भूमिहीनहरूको लागि भूमिको व्यवस्थापन गर्ने र जसको चाहिँ आफ्नो भूमि छ हैन, आफ्नो भूमि छ, जग्गा जमिन छ केही मात्रामा, तर त्यसले नपुगेर अर्काको बटैया गरेर पनि खाइरहेको अवस्था छ, ती परम्परागत रूपमा जुन खेती प्रणाली छ त्यसलाई चाहिँ सुधार गर्दै व्यवसायमुखीतर्फ चाहिँ कसरी लान सकिन्छ त्यसतर्फ मेरो चाहिँ सोच रहेको छ। जस्तो उदाहरणको लागि 8-10 कट्ठा जग्गा छ
र उहाँहरूले परम्परागत त्यही बर्खे बाली हिउँदे बाली मात्रै गरिराखेको अवस्था छ। 10 कट्ठा जग्गाको लागि एउटा गोही पालेर बसिराखेको अवस्था छ। 4-5 जनाको परिवार छ, भनौँ न श्रीमान श्रीमती हुनुहुन्छ, 1-2 जना छोराछोरी छन्, छोराछोरी स्कुल पढ्न जान्छन्, श्रीमान श्रीमती काम गर्छन्। वर्ष दिन लगाएर त्यही 10 कट्ठालाई वर्ष दिन लगाएर बढीमा उहाँहरूले 1-1.5 महिना काम गर्नुहुन्छ, बाँकी त्यही गोही पालेरै बस्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ श्रमको चाहिँ बर्बादी भइराखेको अवस्था हुन्छ। त्यो गोहीको कारणले गर्दा त्यसलाई नै पालन गरेर बस्नुपर्ने बाध्यता हुन्छ, त्यो बाहिर कमाउने अवसर चाहिँ प्राप्त चाहिँ हुँदैन। त्यसकारण ती परम्परागत जुन हलोबाट जोतेर चाहिँ उत्पादन गर्ने चाहिँ परम्परा हो नि, त्यसलाई विस्थापन गरेर सकभर चाहिँ आधुनिकीकरण गरेर, जस्तो पावर टिलर अनुदानमा उपलब्ध गराइदिए भने त्यस्ता चाहिँ किसानहरूले समयमा चाहिँ जोतको पनि गर्न सक्छन् र त्यो जोतिसके पश्चात त्यसलाई चाहिँ राखेर अरू काम पनि गर्ने अवसर प्राप्त गर्छन्, जस्तो अरू किसिमको व्यवसायहरू गर्न सक्छन् हैन। त्यसतर्फ चाहिँ ध्यान र त्यति मात्रै गरेर मात्रै हुँदैन, उहाँहरूलाई त्यो मेसिनरी उपलब्ध गराएर मात्रै हुँदैन, उहाँहरूलाई उन्नत जातको बिउ बिजनको पनि प्रबन्ध हुनु पर्यो। हुन्छ, धेरै कुराहरू अझै पनि गर्न बाँकी छ। जस्तो अब तपाईँले भन्नुभयो कृषिमा अलिकति फड्को मार्ने हाम्रो प्रयत्न रहन्छ भनेर, अझै पनि वास्तविक किसानले जुन अनुदान सरकारले उपलब्ध गराएको हुन्छ त्यो अनुदान नपाएको गुनासो पनि हामीले सुन्न सकिरहेका हुन्छौँ। वास्तविक किसानले नै एउटा आधुनिक प्रविधिको प्रयोग अझै पनि गर्न नपाएको अवस्था पनि, त्यसमा पनि तपाईँले ध्यान दिनुहोला भन्न पनि चाहन्छु। अलिकति कुराकानी गरौँ भौतिक विकास, अलिकति बाटोघाटो गर्ने बित्तिकै हामीले विकास गरेका छौँ भनेर भन्नुहुन्छ होइन। यो भौतिक विकास सँगसँगै चाहिँ अब शिक्षा, त्यहाँको अहिलेको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था के छ र अब कसरी अगाडि लैजाने तपाईँहरूको योजना नयाँ ढङ्गले कसरी प्रस्तुत हुने योजना गर्नुभएको छ, थोरै छोटकरीमा भन्नुहोस् न। अलिकति म भौतिकतर्फ पनि जाऊँ है। हजुर, यो बाटाघाटा पुल पुलेसाहरूको तर्फमा जाऊँ। हाम्रो बाराबर्दिया नगरपालिकाले केही चाहिँ गौरवमय योजनाहरू सारेको छ, 7वटा सडक जुन सारेको छ त्यो राम्रो काम हो। हजुर, र त्यसलाई म निरन्तरता नै दिनेछु। त्यसमा निरन्तरता दिँदै जहाँ 5 वर्ष जुन गरेका सरकारले आँखा नपुगेको अवस्था हो, त्यहाँ ओझेलमा परेको अवस्था हो, ती सडकहरूलाई पनि म निर्माण योजनामा ल्याएर त्यसलाई चाहिँ अगाडि बढाउने कोसिस गर्नेछु। र मेरो एउटा सङ्कल्प के हो भने बाराबर्दिया नगरपालिकाभित्र रहेका जति पनि काठे पुलहरू छन् त्यसलाई 5 वर्षभित्र त्यसलाई विस्थापन कार्यक्रम मैले चाहिँ निर्णय गरिसकेको छु। पहिलो मिटिङबाट निर्णय गरिसकेको छु र त्यहाँ मैले जति पनि, किनभने हाम्रो बाराबर्दिया यस्तो हो कि त्यहाँ पहिलेदेखि कुला पद्धतिबाट चाहिँ चलेको हो, कृषिमा आधारित, र त्यहाँ चाहिँ धेरै कुलाहरू छन्। एक वारबाट अर्को वारमा जानको लागि कमसेकम 5-6वटा 7-8वटा चाहिँ कुलाहरू पर्ने गर्छन् र हरेक कुलामा एक गाउँबाट अर्को जानको लागि पुल पुलेसाहरू थुप्रो छन्, जसको कारणले त्यहाँ समस्या आइपरेको हुन्छ। बाटाघाटा राम्रो छ तर त्यो पुल भत्किएको कारणले चाहिँ जान नसक्ने अवस्था चाहिँ हुन्छ। त्यसकारण त्यस्ता काठे पुलहरू विस्थापन गरेर काठे पुलको ठाउँमा पक्की पुलहरूको संरचना तयार गर्ने मेरो चाहिँ 5 वर्षभित्र मेरो सबैभन्दा राम्रो चाहिँ काम भनेको यसैले म पहिलो प्राथमिकता दिएर म पहिलो निर्णयमा 1 नम्बर निर्णयमा मैले त्यहाँ राखिसकेको छु र 5 वर्षभित्र म यो काठे पुलको विस्थापन चाहिँ गर्छु। र जहाँ एक गाउँबाट अर्को गाउँमा जोड्नको लागि, सम्बन्ध जोड्नको लागि बाटाघाटा छैनन् त्यहाँ नयाँ बाटाघाटा चाहिँ खोलिदिने र जुन बाटो चाहिँ खोलिएको छ त्यहाँ ग्रेभल भएको छैन, कच्ची छ, त्यसलाई चाहिँ ग्रेभल गरिदिने र जहाँ ग्रेभल छ त्यसको चाहिँ भत्किसकेको छ, दबिसकेको छ, त्यसको स्तर उन्नति गरिदिने र जहाँ ग्रेभल छ तर बढी चाहिँ के अरे मोटरहरू हिँड्ने गर्छन्, घोडा गाडीहरू गुड्ने गर्छन्, त्यस्तो ठाउँमा चाहिँ पक्की चाहिँ संरचना तयार गरिदिने, जुन कारणले गर्दा त्यहाँका विकास गर्ने चाहिँ जहाँ निकास हुन्छ त्यहाँ विकास हुन्छ, निकास बिनाको विकास सम्भव छैन भन्ने मानेको चाहिँ छु। र अब दोस्रो रह्यो हाम्रो यो सामाजिक विकासतर्फको कुरो, स्वास्थ्यतर्फको कुरोमा जाऊँ। अहिले पनि बाराबर्दिया नगरपालिकामा शुद्ध खानेपानीको व्यवस्थापन हुन सकिराखेको छैन। किन हाम्रो बाराबर्दिया नगरपालिका भनेकै कान्छो नगरपालिका हो र त्यहाँ अहिले तत्कालै चाहिँ पूर्वाधारहरू चाहिँ विकास भइसकेको अवस्था चाहिँ छैन खानेपानीको। केही अहिलेसम्म चाहिँ 3वटा वडामा खानेपानी ट्याङ्की निर्माण भइसकेको अवस्था चाहिँ छ, शुद्ध खानेपानी ट्याङ्की, र वार्ड नम्बर 8मा एउटा चाहिँ खानेपानी सञ्चालन भइसकेको अवस्था छ। बाँकी 2टा 11 नम्बरमा 9 नम्बरमा र अर्को चाहिँ 3 नम्बरमा खानेपानी ट्याङ्की तयार भइसकेको छ, पाइपलाइन बिछाउने क्रममा छ, त्यो हुन्छ। र
त्यसै गरेर हरेक मतलब 11वटा वडामा पहिलो चाहिँ खानेपानीलाई नै प्राथमिकता दिएर सबैमा शुद्ध खानेपानी घर घरमा खानेपानीको धारा पुर्याइसकेपछि त्यस स्वास्थ्य चाहिँ खानापानी जनतालाई उपलब्ध गराउने मेरो पहिलो काम चाहिँ हुन्छ। त्यसपछि रह्यो अब स्वास्थ्य सेवातर्फ स्वास्थ्य सेवातर्फ जानको लागि हामीले के भनेका छौँ भने खोप केन्द्रहरू हरेक टोलमा खोप केन्द्र होस्। जहाँ एउटा वारमा 2वटा 3वटा खोप केन्द्र त छ नै, अहिले पनि छ, त्यो नभएको होइन। के अरे आधारभूत स्वास्थ्य चौकी पनि हरेक वारामा भइसकेको अवस्था छ र केही वारामा स्वास्थ्य चौकी छ र प्राथमिक स्वास्थ्य केन्द्र पनि छ, नगर हस्पिटल पनि छ। तर पनि त्यतिले मात्रै पुग्दैन। जनतालाई सहज तरिकाले सेवा उपलब्ध होस्, स्वास्थ्य सेवामा चाहिँ कन्जुसन होस् भन्ने हिसाबले हामी प्रत्येक टोलमै खोप केन्द्रको व्यवस्था चाहिँ गर्छौँ र जहाँ आधारभूत स्वास्थ्य चौकी छ त्यस्तै चाहिँ स्वास्थ्य चौकीमा चाहिँ परिणत चाहिँ हामी गर्ने। 1 वर्षमा एउटा स्वास्थ्य चौकी चाहिँ बनाउने हाम्रो चाहिँ लक्ष्य रहेको छ र जहाँ स्वास्थ्य चौकीहरूमा आधारभूत स्वास्थ्य चौकी जुन प्राथमिक उपचारहरू हुन्छन् त्यहाँ पाइने औषधिहरू छन्, ती औषधिहरूलाई सहज तरिकाले जनता समक्ष चाहिँ पुगोस् र कतिपय औषधिहरू छँदै पनि जनतामा आभास के भइराखेको छ भने हामी निःशुल्क औषधि सुन्छौँ तर चाहिँ पाएको अवस्था छैन भन्ने कुरो जुन आएको छ, त्यो केही चेतनाको कमीको कारणले पनि हुन चाहिँ सक्छ। त्यसकारण ती स्वास्थ्यकर्मी साथीहरूले कमसेकम यस किसिमको औषधि उपलब्ध हुन्छ हैन र यसको कम्बिनेसनको कारण चाहिँ हो भन्ने कुरो उहाँहरूले गरिदिएमा सेवाग्राहीहरूलाई गरिदिएको खण्डमा उहाँहरूमा पनि त्यस किसिमको आउँछ र अझै हामी यसलाई थप लाग्ने कोसिस चाहिँ गर्नेछौँ। र जहाँसम्म रह्यो नगर अस्पतालको सवाल छ, नगर अस्पतालमा 24 घण्टा हाम्रो इमर्जेन्सी सेवाहरू उपलब्ध भएको छ तर त्यतिले मात्रै पुगिराखेको अवस्था छैन। त्यहाँ 3वटा डाक्टरको दरबन्दी अहिले रहेको छ, तथापि चाहिँ त्यसले मात्रै पुगेको छैन। अझ त्यसलाई चाहिँ हामी राम्रो तरिकाले सञ्चालन गर्नको लागि र हरेक चाहिँ स्वास्थ्य चौकीमा एउटा डाक्टर चाहिँ उपलब्ध होस् त्यस किसिमको हामी प्रबन्ध मिलाउने। हजुर, जस्तो म जोड्न चाहिहालेँ, अब सिकल सेल जुन यो रोग छ चाहिँ थारू समुदायमा चाहिँ लाग्ने गर्दछ, त्यसको अस्पताल चाहिँ बारबोर्दिया नगरपालिकामा चाहिँ यसको अस्पतालको भौतिक संरचनाको काम लगभग सकिसकेको छ भन्ने पनि छ। अब आगामी दिनमा चाहिँ कहिलेबाट सेवा सुविधाहरू चाहिँ जनताले त्यहाँबाट लिन सक्लान्, के छ तपाईँको योजनामा परेको छ कि छैन? एकदमै हाम्रो योजनामा परेकै छ। अब नेपालकै नमुना हस्पिटलको रूपमा छ सिकल हस्पिटल, त्यो भनेको बाराबर्दियामै बनिसकेको अवस्था छ र केही अब काम चाहिँ बाँकी छ। अब चाँडै नै अब त्यसको चाहिँ सुरुवात चाहिँ हामी गर्ने योजनामा चाहिँ छौँ र केही प्राविधिक चाहिँ टेक्निकल कामहरू चाहिँ अब बाँकी छ र त्यहाँ अब कर्मचारी डाक्टरहरूको चाहिँ पनि त्यो व्यवस्थापन गरेर त्यसपछि त्यो अगाडि चाहिँ चाँडोभन्दा चाँडै यो सिकल सेल अस्पताल तपाईँको प्रायोरिटीमा पनि पर्छ होइन, पहिलो प्राथमिकतामा यसलाई पनि राख्नु होला भन्ने पनि सुझाव पनि दिन चाहन्छ। अब थोरै गरौँ शिक्षाको अहिलेको अवस्था के छ, शिक्षामा चाहिँ कसरी फड्को मार्ने, बारबोर्दिया नगरपालिकाका जनतालाई त्यहाँका विद्यार्थीलाई त्यस्तो केही सोच छ? शिक्षामा पनि अहिले संस्थागत विद्यालय र सामुदायिक विद्यालय 2 किसिमको विद्यालय सञ्चालन भइरहेको अवस्था छ र हाम्रो शिक्षाको अहिले अनिवार्य आधारभूत शिक्षा लागू भइसकेको छ र 10 कक्षासम्म निःशुल्क शिक्षा दिइराखेको अवस्था छ। त यतिले मात्रै चाहिँ पुग्दैन, किनभने हाम्रो म अघि नै जोडिसकेँ, हाम्रो बाराबर्दियामा सुकुम्बासी, भूमिहीन, मुक्त कमैया, दलित र सामान्य विपन्न वर्गहरूको बसोबास रहेको ठाउँ हो र तिनलाई चाहिँ अब 10 कक्षासम्म मात्रै चाहिँ पढाइ गरेर मात्रै चाहिँ त्यसको चाहिँ उपलब्धि होला जस्तो मलाई लाग्दैन। त्यसैले हामीले के ल्याएका छौँ, कमसेकम +2 सम्म उहाँहरूलाई हामीले निःशुल्क चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने केही हदसम्म चाहिँ हुनसक्छ र त्यसपछि जब क्याम्पस लेभलमा पुग्दाको अवस्थामा हामीले जेहनदार विद्यार्थीहरूलाई 5% 10% विद्यार्थीहरूलाई अनुदान दिएर चाहिँ पढाउने हामी सोच बनाएका छौँ र हाम्रो अहिले पनि पुरानो सरकारले पनि त्यो नीति ल्याइसकेको छ। हाम्रो यो के अरे डाक्टर, सिए र इन्जिनियर यी 3 क्षेत्रमा प्रत्येक वर्ष 1 जना विद्यार्थीलाई
स्कलरसिप प्रदान गर्ने कुरो ल्याइसकेको छ। यस्तो यो राम्रो कार्य हो र यसलाई हामी निरन्तरता नै दिन्छौँ। पक्कै पनि प्राइभेट बोर्डिङ र जुन स्कुलमा जुन गरिने भेदभाव छ, जुन किसिमको हाम्रो सोच्ने शैली छ, त्यसमा पनि तपाईँहरूले चाहिँ एउटा सरकारी स्कुलमा पनि राम्रो पढाइ हुन्छ है, बोर्डिङ स्कुल सरह चाहिँ पढाइ हुन्छ भन्ने त्यो लायक बनाउने जुन प्रयत्न पनि गर्नुभयो, यो प्रयास हामी गर्छौँ भन्नुभएको छ। एकदम राम्रो प्रयासलाई निरन्तरता दिनुहोला। जस्तो अलिकति पहिलेको जनप्रतिनिधिहरूलाई चाहिँ अलिकति त्यो बेलामा चाहिँ अलिक कोभिडले पनि सतायो, त्यतिखेर उहाँले चाहेर पनि काम गर्न सक्नु भएन। र अर्को कुरा के हो भने उहाँहरूले चाहिँ अलिकति भन्न सक्ने वातावरण के बन्यो भने हामी पहिलो कार्यकाल थियो, हामीले धेरै कुराहरू सिक्नुपर्ने अवस्था थियो, त्यही कारणले गर्दाखेरि पनि हामीले भन्ने जस्तो काम गर्न सकेन भन्नुभएको थियो। यद्यपि उहाँले राम्रो काम पनि गर्नुभएको छ। अब तपाईँहरूले त्यो भन्ने बहाना पनि पाउनु हुँदैन होइन, किनकि उहाँहरूले एउटा आधार तय गरिसक्नु भएको छ। के छ थोरै बताइदिनुहोस् न यसबारे। निश्चित रूपमा अब हामीले चाहिँ कुनै बहाना बनाउने चाहिँ ठाउँ छैन, अब गर्नको विकल्प चाहिँ छैन। त्यसकारण उहाँहरूले ल्याएको नीति कार्यक्रम जुन शिक्षा सम्बन्धी हो त्यसलाई हामी राम्रालाई निरन्तरता नै दिन्छौँ र जुन हुन नसकेका कामहरू छन् त्यसलाई हामी अगाडि चाहिँ बढाउँछौँ। र यसरी चाहिँ जोडेर जाँदाखेरि त्यहाँ केही चाहिँ शिक्षा क्षेत्रमा फड्को चाहिँ मार्छ भन्ने हाम्रो चाहिँ ठहर रहेको छ। त्यस्तो एउटा गुनासो पनि आइरहन्छ, जनप्रतिनिधिहरू चाहिँ एउटा सामान्य कुनै कार्यक्रमको उद्घाटनमा पनि जानुहुन्छ होइन, त्यहाँ जाँदाखेरि एउटा समय बर्बाद पनि हुने भयो, जनतासँग गरेका वाचाहरू जुन कामहरू यसको लागि समय अलिकति छुट्याउन अलिकति कटौती हुने भयो भन्ने किसिमका हुन्छ। यसमा तपाईँको धारणा चाहिँ के छ? यसमा म स्पष्ट छु यसबारेमा। जुन जनमुखी कामको लागि कुनै कार्यको सुरुवात हुन्छ त्यहाँनिर आफ्नो समय मिलाएर चाहिँ पुगेर त्यसको उद्घाटनदेखि लिएर जानुपर्ने ठाउँमा चाहिँ पुग्नुपर्छ भन्ने मेरो मान्यता हो। तर जहाँ अब सामान्य तरिकाले चाहिँ सबै ठाउँमा पुग्नु पर्ने पनि जरुरी चाहिँ छैन। पहिलो चाहिँ काम हेर्ने हो, कहीँ कुनै समय फुर्सदको समय छ भने त्यस ठाउँमा बोलाएको अवस्थामा पनि चाहिँ पुग्दाखेरि पनि त्यति चाहिँ असर चाहिँ नपर्ला। तर त्यो नै प्राथमिकता राख्नुपर्छ भन्ने छैन। अब त्यो कामलाई चाहिँ बन्द गर्नुपर्छ। खाली समय भएको बेलामा कुनै समयमा त्यस्तो आमन्त्रण चाहिँ गरिएको छ र त्यहाँ चाहिँ अलि राम्रो जनताको लागि चाहिँ गरिने कामहरू छन्, विकासका कामहरू छन् भने त्यसमा जाँदा पनि राम्रै चाहिँ हुन्छ। अब कार्यक्रमको उद्देश्य के छ, कार्यक्रम कतिको औचित्य छ, औचित्य हेरेर र गइसकेपछि पनि त्यहाँ समय व्यवस्थापन गरेर जनताको सेवा सुविधालाई पनि असर नपुगोस् र कार्यक्रममा बोलाउनु भएको त्यो कार्यक्रम जुन निमन्त्रणा गर्नुभएको छ उहाँहरूलाई पनि अलिक चित्त नबुझ्ने हिसाबले चाहिँ आफूले समयको व्यवस्थापन गर्न सकियो भने सबैको मन पनि राख्न सकियो। अब जनताको सपोर्टले गर्दा तपाईँ स्थानमा हुनुहुन्छ होइन, अब जनतासँगै साक्षात्कार हुँदै पनि तपाईँ अगाडि बढ्नुपर्ने पनि छ, तर चुनौतीहरू पनि यत्तिकै थपिएका पनि होलान्, किनभने तपाईँको एउटा जिम्मेवारी सँगसँगै चुनौती पनि पछाडि आउँदै गरेको अवस्था पनि हुन्छ। त्यो चुनौतीलाई चाहिँ कसरी पार गर्ने सोच्नु भएको छ? एकदमै निश्चित रूपमा जति हामी अवसर पनि छ यो 5 वर्षको दौरानमा राम्रा कामहरू गरेर अगाडि बढ्ने अवसर पनि छ भने चुनौती पनि त्यत्तिकै चाहिँ छ। अब यो चुनौतीलाई पनि हामी सहजै चाहिँ लिनुपर्छ भन्ने मैले चाहिँ आफू लिएको छु। अब यो चुनौतीमा सबैभन्दा पहिला आफ्नै पार्टीसँग पनि समन्वय गर्नुपर्छ, किनभने पार्टीबाट हामी निर्वाचित भएका हौँ र पार्टीले लिएका जो एजेन्डाहरू छन्, पार्टीबाट चाहिँ तयार भएका घोषणापत्रहरू छन्, त्यसलाई पनि म पूर्ण रूपले अङ्गीकार गर्दै र पार्टीसँग समन्वय र सहकार्य गर्दै र सँगसँगै अब म निर्वाचित भइसके पश्चात अब म कुनै एउटा पार्टीको मात्रै चाहिँ व्यक्ति रहेन, म सरकार भनेको सबै जनताको सरकार हो र म सर्वपक्षीय अरू पार्टीहरूसँग पनि उत्तिकै समन्वय गरेर, नागरिक समाजसँग उत्तिकै समन्वय गरेर, सबैसँग समन्वय र सहकार्य गरेर उहाँहरूको सही सल्लाह राय सुझावलाई म ग्रहण गर्दै म अगाडि बढ्ने चाहिँ कोसिस गर्नेछु, ताकि मेरो काममा सबैको साझा प्रयास रहोस्, सबैको उद्योगी, व्यापारी, किसान, मजदुरहरूको सामूहिक प्रयासबाट नै त्यो सम्भव हुन्छ। त्यसमा म एकदमै ढुक्क छु। त्यसकारण अब चुनौती आउँछ, नआउने कुरो होइन, चुनौती आउँछ, चुनौतीको सामना गर्नुपर्छ, त्यसलाई साहस गर्नुपर्छ भन्नेमा मान्यतामा चाहिँ छु। पक्कै पनि अहिलेको नतिजाले चाहिँ साबित गरिसकेको छ कोही पार्टी भगतभन्दा पनि एउटा राम्रो व्यक्तिलाई चाहिँ चुनावमा जिताउनुपर्छ भन्ने हिसाबले परिणाम पनि हामीले सर्वत्र रूपमा हामी देखि पनि रहेका छौँ। एउटा पार्टीगत रूपमा मात्र आफ्नो कार्यकर्तालाई मात्र समेट्नुभन्दा पनि एउटा सबै नागरिकलाई समान व्यवहारले तपाईँ सेवा सुविधा प्रदान गर्नुहोला भन्न चाहन्छौँ। हामी कार्यक्रमको
अन्त्यमा आइसकेका छौँ। अझै पनि कुराकानी गर्न मन थियो बारबोर्दिया नगरपालिकामा के गर्न बाँकी छन् होइन। अब त्यहाँ रहेका युवाहरूलाई चाहिँ कसरी स्वदेशमै काम गर्न लगाउनु पर्ने वातावरण सृजना गर्नुहुन्छ भन्ने यावत अझै पनि विषयवस्तु थियो, तर पनि समयको पाबन्दी लागिसकेका छ। हामीले अब कुनै अर्को प्रोग्राममा तपाईँलाई बोलाउनेछौँ। यहाँसम्म आइदिनु भयो, तपाईँको समय र साथको लागि धन्यवाद। आगामी कार्यकालको लागि फेरि पनि शुभकामना छ। धन्यवाद। मलाई पनि यस टेलिभिजनमा बोलाएर आफ्ना चाहिँ कुराहरू राख्ने मौका दिनुभयो र जनता समक्ष त्यो मेरो आवाज चाहिँ पुर्याउने चाहिँ अवसर प्रदान गरिदिनु भएकोमा यहाँहरूलाई पनि धन्यवाद। हुन्छ, फेरि पनि तपाईँको यो कार्यकाल ऐतिहासिक बन्न सफल रहोस् भन्ने शुभकामना। धन्यवाद छ। धन्यवाद। दर्शक महानुभावहरू, आजको टिकटकको बसाइमा हामीसँग हुनुहुन्थ्यो बारबोर्दिया नगरपालिका बर्दियाका नगर प्रमुख छविलाल थारू। उहाँसँगको कुराकानीसँगै आजलाई टिकटकको निर्धारित समय सकिएको छ। हामी एकैछिनमा जिल्ला अपडेट लिएर पुनः आउँछौँ। हामीसँग रहनुहोला। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। दर्शक महानुभावहरू, पुनः स्वागत छ। यतिखेर हामी जिल्ला अपडेटमा छौँ। जिल्ला अपडेटमा हामीले हाम्रा जिल्लामा रहनुभएका जिल्ला सहकर्मीसँग जिल्लाको पछिल्लो अवस्थाको बारेमा र समसामयिक विषयमा कुराकानी गर्ने गर्छौँ। विशेष गरी कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा केन्द्रित हुने गरेका छौँ। पछिल्लो समय गर्मी बढेसँगै विभिन्न जिल्लामा चाहिँ विद्युत अनियमित भइरहेको समाचार पनि हामीले सुन्न सक्छौँ। लोड सेडिङ भइरहेको छ, तर त्यो एउटा लोड सेडिङ भए पनि तालिका नछुट्याएर आफ्नो मनपरी रूपमा चाहिँ बत्ती विद्युत कटौती गर्दा स्थानीय एकदमै मारमा परेको अवस्था पनि छ। विषयलाई लिएर हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ हाम्रा कैलाली संवाददाता निर्मला खडायत। निर्मलाजी हजुर समीक्षाजी, हजुर, यो कैलालीमा पनि विद्युत अनियमित भयो भन्ने एउटा गुनासो पनि आइरहेको छ, समाचार पनि हामीले देखेका थियौँ। खासमा चाहिँ कुरा के हो? पक्कै पनि समीक्षाजी, 2 हप्ता जति भयो कैलालीमा विद्युत अनियमित भइरहेको थियो र जानकारी बिना नै अनियमित भइरहेको थियो। र अझ म यहाँलाई जानकारी गराउँ, हिजोभन्दा अघिल्लो दिनको राति 3 बजेसम्म पनि विद्युत नआएको जानकारी मैले प्राप्त गरेकी छु र धनगढीवासी एकदमै हैरान थिए 2 हप्तादेखि विद्युत अनियमित भइदिँदा। समीक्षाजी, भनेपछि बिना जानकारी नै विद्युत कटौती गर्दा एकदमै मारमा पर्नुभयो त्यहाँका जनताहरू, होइन?
हजुर पक्कै पनि अब यो चर्को गर्मी छ, अझ बर्सात पनि नभएको हुनाले धनगढीको गर्मी अझ बढेर गएको छ र यस्तो चर्को गर्मीमा दिनभरिको थकान हुन्छ, मान्छेहरू साँझको बेला आराम गर्न चाहन्छन्। अझ भनौँ अहिले त झन् कक्षा 12 को एक्जाम चलिरहेको छ, यो बेला रातिको समयमा पढ्नका लागि पनि विद्यार्थीहरूलाई विद्युत नै चाहिने। अहिले अब विद्युत भइसकेपछि मान्छेहरूले अन्य वैकल्पिक साधन पनि उज्यालोको लागि राखिराखेको देखिँदैन त्यति। यो बेला विद्युत गइरहँदा झनै समस्या 12 कक्षामा अध्ययनरत विद्यार्थीहरूलाई पनि भयो र सँगै यो क्षेत्रका व्यवसायीहरू र आम सर्वसाधारणलाई त भयो नै सधैँ। के कारणले यसरी बिना जानकारी विद्युत कटौती गरेको होला? कैलाली विद्युत प्राधिकरणमा त्यहाँ बुझ्नु भएको छ, के भन्छ सरकारवाला निकाय किन मौन छ, के कारणले समस्या भइरहेको छ? हजुर विद्युत प्राधिकरणको धनगढी वितरण केन्द्रसँग जानकारी लिँदाखेरि चाहिँ अब यो लोड बढी भएको भन्ने जानकारी चाहिँ प्राप्त भएको छ। जुन क्षमता यहाँको कार्यालयको विद्युत प्राधिकरणको रहेको छ कैलालीका लागि अथवा धनगढीका लागि, त्यो क्षमताभन्दा अहिले चर्को गर्मी बढेको कारणले गर्दाखेरि अलिकति यो कृषिको पनि अब धान बालीको बिउ बिजन छर्ने बेला भएको हुनाले सिँचाइको लागि पनि मोटरहरू बढी प्रयोग हुने, पङ्खा एसी लगायतको कुराहरू अलिकति बढी प्रयोग हुँदाखेरि चाहिँ त्यो भार बढी हुँदाखेरि अलिकति लाइनमा पनि समस्या आएको भन्ने जानकारी चाहिँ विद्युत प्राधिकरणको यो धनगढी वितरण केन्द्रबाट प्राप्त भएको छ र यो समस्या लामो समय रहिरहने पनि देखिएको छ। यद्यपि रातिको समयमा जुन हिजोभन्दा अघिल्लो दिन 5-6 घण्टासम्म पनि विद्युत अवरुद्ध रह्यो, यो अवस्था चाहिँ नआउन दिने भन्ने खालको उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। किनभने हिजो मात्रै पनि विभिन्न विद्यार्थी सङ्गठनका व्यक्तिहरूले धनगढीको विद्युत प्राधिकरणको वितरण केन्द्रमा नै गएर आन्दोलन गरे अगाडि र अन्य सर्वसाधारणले पनि त्यही खालको गुनासो गरिसकेपछि प्राधिकरणले केही सहजता चाहिँ गर्ने भनेको छ, तर अवरुद्ध त हुन्छ नै। अरे कस्तो यही समस्या देखा पर्ने सम्भावना छ भने थाहा भइसकेपछि एउटा जुन एउटा तालिका अनुसार चाहिँ एउटा यति समयसम्म चाहिँ बत्ती कटौती हुन्छ भनेर जानकारी दिएर कटौती गर्दा पनि हुन्थ्यो होला नि त, त्यो भनाइ चाहिँ आयो कि आएन, के छ? हजुर अबदेखि जुन उहाँहरूले विद्युत कटौती गर्नुहुन्छ र त्यसको चाहिँ हामीले जानकारी गराएर अग्रिम रूपमा फेसबुक पेज नै बनाएर जानकारी दिने भनेर भन्दै हुनुहुन्थ्यो र अब भइपरि आएको बेला अथवा कुनै हावाहुरी चलेको बेला एक्कासी पोल कतै खसिदिँदा तार कतै चुडिँदाखेरि त्यसरी भएको घटनाको पनि हामी आम सर्वसाधारणबाट त्यो ठाउँबाट जानकारी आइसकेपछि हामी पेज मार्फत जानकारी गराउँछौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ र मलाई लाग्छ यति भइसकेपछि केही सहजता हुन्छ। किनभने अहिलेसम्मको अवस्था हेर्दाखेरि धनगढीको विद्युत कार्यालयको जुन टेलिफोन छ त्यो चाहिँ विद्युत अवरुद्ध भइसकेपछि रिसिभ नै नहुने समस्या देखिएको थियो। सर्वसाधारणहरू विद्युत आउला र आरामले सुतौँला अथवा काम गरौँला अथवा पढौँला भनेर बसिरहेका विद्यार्थीहरू पनि कहिलेसम्म विद्युत गइरहेको हो अथवा कति लामो समयसम्म यो विद्युत अवरुद्ध रहन्छ भन्ने जानकारी नै नहुँदाखेरि अझ बढी समस्यामा थिए र जानकारी गराएर यदि त्यसो भयो भने निकै सहजता हुन्छ भन्ने मलाई चाहिँ लागेको छ र आम सर्वसाधारणको त्यो विश्वास पनि। हजुर सर्वसाधारणहरू चाहिँ अब कतिको आकर्षित हुनुहुन्छ किनभने एकदमै तपाईँले भने जस्तै गर्मी एकदमै बढिरहेको अवस्था छ, त्यसमा पनि अब दिनभरि काम गर्ने राति एउटा आराम सुत्न पाउने समय हुन्छ, त्यसमा सुत्न नपाउँदाखेरि अब 12को एक्जाम चलिरहेको छ, विद्यार्थीहरू पढ्न नपाउँदाखेरि उद्योग धन्दाहरू चल्न नपाउँदाखेरि एक किसिमको आक्रोशित हुने अवस्था सामान्य नै हो। कतिको आकर्षित हुनुहुन्छ, गुनासो के गर्नुहुन्छ? पक्कै पनि सदीक्षाजी अब सर्वसाधारणको आक्रोशलाई त म यहाँ व्यक्त गर्नै सक्दिनँ किनभने एउटा मात्रै समस्या भइरहेको छैन, विद्युत जाँदाखेरि निकै धेरै समस्या भइरहेको छ। व्यवसायीहरूको एक खालको पीडा छ किनभने धेरै जसो कुराहरू यस्तो हुन्छ फ्रिजमा राखिराख्नुपर्ने र त्यो जोगाउनको लागि विद्युत चाहिरहने भन्ने हुन्छ, तर विद्युत लामो समय घन्टौँ अवरुद्ध भइदिँदाखेरि ती सामानहरू बिग्रिने समस्या र अब व्यवसायीहरूले आफ्नो डिजेल अथवा अन्य इन्धनहरू प्रयोग गरेर व्यवसायलाई सञ्चालन गर्नुपर्ने अवस्था त्यसले खपत बढिरहेको देखिन्थ्यो भने विद्यार्थीहरूलाई पनि पढ्न समस्या र आम जो इन्टरनेटका माध्यमबाट अनलाइनका माध्यमबाट हुने कार्यालयका कामहरू थिए ती पनि प्रभावित हुने देखिएका थिए भइरहेका थिए भने अब सर्वसाधारणको त्यो अन्य अब पङ्खामा बस्नुपर्ने सहजता त अब समस्या थियो नै। हजुर हुन्छ निर्मलाजी, तपाईँको यो महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद छ। धन्यवाद सदस्यजी।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा कैलाली संवाददाता निर्मला खडायत। कैलाली जिल्लामा एउटा हुन्छ नि एकदमै विद्युत अनियमित हुँदाखेरि त्यहाँका सर्वसाधारण उद्योगी व्यवसाय र विद्यार्थीहरूमा मारमा परिरहेको अवस्था छ। एउटा बिना जानकारी नै विद्युत कटौती गर्दाखेरि धेरै समस्या उत्पन्न भइरहेको छ। त्यसले गर्दाखेरि त्यहाँका स्थानीय नागरिकहरू सामान्य रूपमा एउटा आक्रोशित हुन जायज पनि हो र विभिन्न जिल्लामा यही समस्या दोहोरी पनि रहेको छ। बर्दिया बाँके जिल्लामा पनि त्यस्तै किसिमको एउटा समस्या उत्पन्न हुने गर्दछ। कहिलेकाहीँ त अब अचानक रूपमा चाहिँ पानी पर्दाखेरि हावाहुरी लाग्दाखेरि बत्ती कटौती हुनु स्वाभाविक रूप नै हो, तर पनि एउटा मौसम प्रतिकूल हुँदाहुँदै पनि यसरी विद्युत चाहिँ अनियमित हुँदाखेरि सर्वसाधारणहरू मारमा पर्छन्। त्यस सम्बन्धी सरकारवालाले चाहिँ यो समस्यालाई चाहिँ छिटो बुझिदियोस् र कैलालीको हकमा पनि धनगढी वितरण केन्द्रले अबदेखि चाहिँ त्यस्तो कुनै समस्या उत्पन्न भए हामी पूर्वानुमान या भनौँ पहिले नै जानकारी गराउँछौँ भनेर एउटा वाचा गरेको छ। समस्या छिटो समाधान होस्, कैलाली लगायत अन्य जिल्लामा पनि यो समस्या छ भने छिटो समस्या समाधान होस् भन्दै आजलाई मर्निङ मिक्सको सम्पूर्ण सेगमेन्ट पुरा भएको जानकारी गराउँछौँ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।